आज हामीहरु एउटा नयाँ टपिकको बारेमा पढ्छौं, दैट इज द सैटेलाइट। ठीक छ। अब यो सैटेलाइट भन्नुको मतलब के हो त भन्दाखेरि सैटेलाइट कुनै हेभेनली बडी हो, कुनै बडी हो जुन बडी प्लानेटको अराउन्डमा रिभल्भ गर्छ। द हेभेनली बडी or any object that revolves around the planet को अराउन्ड मा रिभल्भ गर्ने कुनै पनि बडीज होस्, नेचुरल बडी होस् अथवा आर्टिफिशियल बडी होस्, चाहे त्यो तर प्लानेट को अराउन्ड मा के गर्नु पर्यो भन्दाखेरि रिभल्भ गर्नु पर्यो, एउटा फिक्स्ड अर्बिटमा रिभल्भ गरिरहेको छ भने यस्तो किसिमको बडीजहरुलाई हामीले सैटेलाइट भन्छौं। अब यो सैटेलाइट जुन हुन्छ, यो सैटेलाइट नेचुरल पनि हुन्छ, आर्टिफिशियल पनि हुन्छ। नेचुरल पनि हुन्छ है, आर्टिफिशियल पनि हुन्छ। आर्टिफिशियल, नेचुरल सैटेलाइट र आर्टिफिशियल सैटेलाइट। नेचुरल भन्नुको मतलब नेचरले हामीलाई दिएको छ सैटेलाइट भने त्यसलाई हामीले नेचुरल सैटेलाइट भन्छौं, र आर्टिफिशियल भन्नुको मतलब म्यान मेड। यदि ह्युमन बिंग्सले बनाएको छ अनि त्यसलाई लन्च गरेको छ र अर्थको अराउन्डमा रिभल्भ गराइरहेको छ भने त्यस्तो किसिमको सैटेलाइटलाई हामीले आर्टिफिशियल सैटेलाइट भन्छौं। भने नेचुरल सैटेलाइटको लागि, हाम्रो अर्थको लागि यदि कुरा गर्ने हो भने नेचुरल सैटेलाइटको एक्जाम्पल हुन्छ मून। जस्तै सबै प्लानेट्सहरुको आफ्नो आफ्नो सैटेलाइट्सहरु हुन्छन्। जस्तै अब कुरा गर्छौं मर्करी र भेनसको भने यो दुईटा प्लानेटहरुसँग सैटेलाइट्सहरु छैन, नेचुरल सैटेलाइट्सहरु हुँदैन यिनीहरुको। तर यदि हामी कुरा गर्छौं अर्थ भन्दा माथिको सैटेलाइट्सहरुको, अर्थ भन्दा अगाडिको सैटेलाइट्सहरुको, त अर्थसँग एउटा नेचुरल सैटेलाइट हुन्छ जसलाई हामीले मून भन्छौं, हाम्रो चन्द्रमामा। त्यसपछि मार्सको कुरा गर्ने हो भने मार्ससँग दुईटा नेचुरल सैटेलाइट्स हुन्छ, फोबोस एन्ड डेमोस। त्यस्तै अरु पनि प्लानेट्सहरुसँग आफ्नो आफ्नो सैटेलाइट्सहरु हुन्छ। जस्तै जुपिटरसँग धेरै अमाउन्ट अफ सैटेलाइट, लगभग 66 67 वटा सैटेलाइट्सहरु हुन्छ। त्यो हामीले अहिले याद राखिराख्नु पर्ने जरुरी छैन, तर हामीले यति जान्नु पर्ने हुन्छ कि यस्तो सैटेलाइट्सहरु हुन्छ जुन सैटेलाइट्सहरु नेचुरली अर्थको अराउन्डमा रिभल्भ गरिरहेको छ भने त्यसलाई हामीले नेचुरल सैटेलाइट भन्छौं। र कुनै सैटेलाइट्सहरु आर्टिफिशियली म्यान मेड सैटेलाइट्सहरु छन् है, म्यान मेड सैटेलाइट्सहरु छन् भने त्यो म्यान मेड सैटेलाइट्सहरुलाई आर्टिफिशियल सैटेलाइट्स भन्छौं। जस्तै भर्खर केही दिन अगाडि नेपालले पनि एउटा भेरी स्मल सैटेलाइट बनाएको थियो, नेप्लिज 1 भन्ने सैटेलाइट नेपालको लागि। ठीक छ नि, अरु कन्ट्रीको कन्ट्रिब्युसनमा फन्डिङमा नेपालले पनि एउटा सैटेलाइट बनाएको थियो। त्यति बेलासम्म एउटा पनि सैटेलाइट नेपालको आर्टिफिशियल सैटेलाइट थिएन, तर भर्खर एउटा सानो सैटेलाइट, सानो सुरुवात भएको छ। बिस्तारै बिस्तारै हुन सक्छ, डेभलप हुँदै जान्छ। तिमीहरु पनि फर्दर फ्युचरमा गएर यदि साइन्टिस्ट बन्छौ हैन, फिजिसिस्ट बन्छौ भने तिमीहरुले पनि पछि गएर एउटा सैटेलाइट बनाउन सक्छौ नेपालको रेस्पेक्टमा। भने आर्टिफिशियल सैटेलाइट भन्नुको मतलब म्यान मेड सैटेलाइट हो भने यो आर्टिफिशियल सैटेलाइट्सहरुलाई अर्थको अराउन्डमा रिभल्भ गराउनु, त्यसलाई सेटिङ गर्नुपर्छ है। यतिकै आर्टिफिशियल सैटेलाइट बनायो, त्यो उडेर गएर आफै रिभल्भ गरिरहेको छ, हुँदैन। के हुन्छ भन्दाखेरि हामीले सैटेलाइट बनायौं, म्यानहरुले, ह्युमन बिंग्सले सैटेलाइट बनायौं, त्यसलाई सर्टेन हाइटमा लग्यौं, सर्टेन भेलोसिटीले प्रोजेक्ट गर्यौं र त्यो अर्थको अराउन्डमा रिभल्भ गरिरहेको छ विथ सर्टेन भेलोसिटी। त्यो पुरै फेनोमेनालाई हामीले भन्छौं लन्चिङ अफ सैटेलाइट। लन्चिङ अफ के भन्छौं? सैटेलाइट। लन्चिङ अफ सैटेलाइट भन्नुको मतलब के हो त भन्दाखेरि सैटेलाइट हामीले बनायौं, सैटेलाइटलाई कुनै मेथडबाट हामीले के गर्यौं भन्दाखेरि सर्टेन हाइटमा लग्यौं, जति हाइटमा हामीले राख्नु छ र त्यो त्यति हाइटमा राखिसकेपछि अनि त्यसलाई हामीले रिभल्भ गराइदियौं, एउटा सर्टेन भेलोसिटीले प्रोजेक्ट गर्यौं भने ड्यू टु द ग्रेभिटेशनल फोर्स यो रिभल्भ गर्न थाल्छ। कसरी रिभल्भ गर्छ त्यसको प्रिन्सिपलहरुको कुरा हामी गर्छौं, लन्चिङ अफ सैटेलाइट भन्छौं त्यसलाई। अब यो लन्चिङ अफ सैटेलाइट गर्दाखेरि नि हामीले सैटेलाइटलाई अर्थबाट कहिले पनि माथि लगेर लन्च गराउँदैनौं। इन्डिभिजुअल सैटेलाइटले कहिले पनि लग्न सक्दैन, किनभने हाम्रो अर्थको अराउन्डमा एटमोस्फियर छ। यदि सैटेलाइटलाई डाइरेक्ट उडाएर सर्टेन हाइटमा प्रोजेक्ट गर्नु पर्यो भनेपछि ड्यू टु द फ्रिक्सन सैटेलाइटको केही पोर्सन्सहरु
ड्यामेज हुन सक्छ। त्यही भएर हामी युज गर्छौं रकेट। त अर्थ सर्फेसबाट रकेटमा हामी सेटेलाइट बोक्छौं र रकेटलाई के गर्दिन्छौं भन्दाखेरि उडाइदिन्छौं। रकेटलाई उडायो भने सँगसँगै सेटेलाइट पनि उड्छ। जस्तै मानौं न यो हाम्रो अर्थ हो, ठीक छ। अर्थमा हामी के गर्छौं भन्दाखेरि एउटा रकेट राख्छौं र यो रकेटमा हामीले केही कुनै एउटा डब्बामा, ट्रेनको डब्बा जस्तै एउटा डब्बामा सेटेलाइट राखेको हुन्छ। अब यो रकेटलाई उडाइदियो भनेपछि हामीले थाहा हुन्छ यति हाइटमा हामीले यो सेटेलाइटलाई लन्च गर्नु छ भने यो रकेटलाई उडायो भने यो रकेट यहाँसम्म आयो भने त्यो ढोका खोलिदिन्छ। त्यो डब्बा जुन हुन्छ सर्टेन भेलोसिटीले प्रोजेक्ट हुन्छ अनि त्यसपछि त्यो सेटेलाइट जुन हुन्छ अर्थको अराउन्डमा एउटा सर्कुलर अर्बिटमा यसरी रिभल्भ गर्न थाल्छ, ठीक छ। अब यो सेटेलाइट हामीले किन लन्च गर्नु पर्यो, किन हामीले सेटेलाइट पठाउनु पर्यो त भन्दाखेरि यसको धेरै एडभान्टेजेसहरु छन् जसको कारणले हामीले सेटेलाइटलाई लन्च गर्नुपर्छ। के एडभान्टेजेस हुन सक्छ त भन्दाखेरि फर्स्ट एडभान्टेज के हुन सक्छ भन्दाखेरि यदि हामीले सेटेलाइटलाई लन्च गरिरहेको छौं सर्टेन हाइटमा भने इट हेल्प्स इन टेलिकम्युनिकेसन। टेलिकम्युनिकेसनमा हेल्प गर्छ। जस्तै हामी मोबाइल चलाउँछौं, टेलिभिजन चलाउँछौं, रेडियो चलाउँछौं, यो सबै कसले अपरेट गरिरहेको हुन्छ अथवा कसको माध्यमबाट चलिरहेको हुन्छ भन्दाखेरि सेटेलाइटको हेल्पले चलिरहेको हुन्छ। अब त्यो प्रिन्सिपलहरु हामीले पढ्नु छैन कि कसरी सेटेलाइटले टेलिकम्युनिकेसनलाई हेल्प गर्छ, त्यो पछिको कुरा भयो। तर अहिले हामीले सेटेलाइटको एडभान्टेजेसहरुको कुरा गरिरहेको छौं भने त्यो एडभान्टेजेसमा एउटा एडभान्टेज के हुन्छ, इट हेल्प्स द टेलिकम्युनिकेसन। टेलिकम्युनिकेसनमा यसले हामीले मद्दत गर्छ। अर्को एडभान्टेज यसमा के हुन सक्छ भन्दाखेरि बाहिरबाट आइरहेको कस्मिक रेजहरु, बाहिरबाट आइरहेको वेव्सहरु, बाहिरबाट आइरहेको भन्नुको मतलब कहाँबाट आइरहेको, सनबाट, जुपिटरबाट अथवा अरु कुनै स्पेसबाट आइरहेको छ, कुनै रेजहरु, कुनै स्टोन्सहरु आइरहेको छ भने त्यसको बारेमा स्टडी गर्नको लागि पनि हामीले सेटेलाइटको युज गर्छौं। जस्तै भर्खर केही दिन अगाडि इन्डियाले पनि एउटा सेटेलाइट लन्च गरेको थियो अराउन्ड द मार्स। त मार्सको बारेमा पनि स्टडी गर्नको लागि सेटेलाइट पनि डिफरेन्ट प्लानेट्स इन द सोलर सिस्टममा रहेको प्लानेट्सहरुको बारेमा, मेटियोर्सहरुको बारेमा, मेटेरोइड्सहरुको बारेमा स्टडी गर्नको लागि, रिसर्च गर्नको लागि हामी सेटेलाइटको लन्च गर्छौं। कुरा बुझिरहेछ? त्यस्तै स्पाइङ पर्पसको लागि पनि, जीपीएस को लागि हामीले मोबाइलमा भनिदिन्छौं यो ठाउँ फलानो ठाउँ कहाँ छ भने उसले लोकेट गरेर बताइदिन्छ यो ठाउँमा छ, यहाँदेखि यति किलोमिटरमा छ। त्यो कसले बताइरहेको छ त एक्चुअली सेटेलाइटले बताइरहेको छ। यी सबै काम गर्नको लागि हामीलाई सेटेलाइटको धेरै नै आवश्यकता पर्छ, धेरै नै युजफुल हुन्छ यो सेटेलाइट। भने यो सेटेलाइटको युजफुलनेस भयो, एडभान्टेजेस भयो। अब हामीले यो 11 क्लासमा यो सेटेलाइटमा केही एक्सप्रेसन्सहरु हामीलाई निकाल्नु पर्ने छ। केही एक्सप्रेसन्सहरु के निकाल्नु पर्ने छ भन्दाखेरि सेटेलाइटलाई हामीले लन्च गर्दाखेरि कति भेलोसिटीले हामीले पठायौं भनेपछि यो सेफली सर्कुलर मोसनमा रिभल्भ गरिरहेको हुन्छ। यो भन्दा पहिला हामीले एस्केप भेलोसिटी पढेको छौं। मान धेरै भेलोसिटीले फाल्दियो भनेपछि सेटेलाइट गइहाल्छ स्पेसमा, कहिले पनि फर्केर आउँदैन भन्दा पनि अर्थको अराउन्डमा रिभल्भ गर्छ कि गर्दैन कुनै ग्यारेन्टी छैन। त हामीले यति भेलोसिटीले प्रोजेक्ट गर्नुपर्छ कि त्यो भेलोसिटीले प्रोजेक्ट गर्दाखेरि त्यो अब्जेक्ट चाहिँ अथवा सेटेलाइट चाहिँ अर्थको अराउन्डमा के गरिरहेको छ, रिभल्भ गरिरहेको छ, ठीक छ। त्यो भेलोसिटीको एक्सप्रेसन कति हुन्छ हामीले निकाल्नु पर्ने हुन्छ, एउटा कुरा। अर्को कुरा हामीले के निकाल्नु पर्ने छ भन्दाखेरि कति हाइटमा हामीले सेटेलाइटलाई राख्नु पर्ने हुन्छ, कति हाइटमा हामीले लन्च गर्नुपर्ने हुन्छ। दैट हाइट इज कल्ड पार्किङ हाइट अथवा लन्चिङ हाइट क्याल्कुलेसन गर्नु। अर्को टाइम पिरियड, कति टाइम पिरियड लगाउँछ यो अर्थको अराउन्डमा रिभल्भ गर्नको लागि यो सेटेलाइटले टाइम पिरियड, र कति एनर्जी बोकेको हुन्छ, टोटल एनर्जी अफ द सेटेलाइट हामीले यो चारवटा एक्सप्रेसन्स हामीले निकाल्नु पर्ने छ। एउटा यसको भेलोसिटी, जुन भेलोसिटीलाई हामीले अर्बिटल भेलोसिटी पनि भन्छ, अर्बिटल भेलोसिटी अफ सेटेलाइट हामीले क्याल्कुलेट गर्नुपर्ने हुन्छ। अर्को दुई तीनवटा कुराहरु हामीले क्याल्कुलेट गर्नु छ। के त भन्दाखेरि एउटा हुन्छ पार्किङ हाइट, कति हाइटमा हामीले पार्क गर्नुपर्छ सेटेलाइटलाई। अर्को कुरा हुन्छ टाइम पिरियड, कति टाइम लगाउँछ एकचोटी अर्थलाई रिभल्भ गर्नको लागि। अर्को हामीले एक्सप्रेसन निकाल्नु पर्ने छ इनर्जी, ठीक छ नि। त्यसमा बुझ्दै जानुपर्ने हुन्छ,
म्याथमेटिकल फर्म्सहरु छन्, धेरै सजिलो छ, केही गाह्रो छैन। ठीक छ नि? ले बुझ्दै गयो भने अर्बिटल भेलोसिटी भन्नुको मतलब के हो कि द velocity of satellite with which it is projected so that it revolves around the planet. प्लानेट को अराउन्ड मा रिभल्भ गर्नको लागि जति भेलोसिटीले यसलाई हामीले प्रोजेक्ट गर्छौं त्यो भेलोसिटीलाई नै हामी के भन्छौं अर्बिटल भेलोसिटी भन्छौं। अब यो अर्बिटल भेलोसिटी को एक्सप्रेसन अथवा फर्मुला भनौं कति हुन्छ त्यो निकाल्नु पर्यो भने सबैभन्दा पहिला लेट अस कन्सिडर, यो त हाम्रो रगरगमा बसिरहेको छ, फिजिक्स पढिरहेको छौं भने लेट अस कन्सिडर यो हाम्रो के हो त भन्दाखेरि अर्थ हो। त्यो हाम्रो के हो त भन्दाखेरि अर्थ हो र अर्थ को यसको मास छ m। m भन्नुको मतलब के हो त मास अफ अर्थ अथवा मास अफ कुनै पनि प्लानेट हुन सक्छ, त्यसपछि r भन्नुको मतलब रेडियस अफ अर्थ भइहाल्छ। रेडियस अफ अर्थ नभनेर कुनै पनि प्लानेट हुन सक्छ। फेरि पनि यहाँ जुन प्लानेटमा हामीले सेटेलाइटलाई लन्च गरिरहेको छौं त्यो प्लानेटको लागि भइहाल्छ भने एक्चुअली हामी अर्थमा बसिरहेको छौं भनेपछि अर्थकै कुरा गरिरहेको हुन्छ जनरली मास अफ के त अर्थ र अर्को r भन्नुको मतलब रेडियस अफ के भइहाल्छ अर्थ। अब यसको सेन्टर यो भयो, लेट अस सपोज यो रेडियस भयो r। त हामीले कुरा गरेको छौं कि सेटेलाइटलाई हामीले डाइरेक्टली यहाँबाट उडाउन सक्दैनौं, लन्च गर्न सक्दैनौं। सेटेलाइटलाई के गर्नुपर्छ हामीले रकेटमा बोक्नु पर्ने हुन्छ। रकेटमा बोकेर सर्टेन हाइटसम्म, मानव यहाँबाट रकेट बोक्दै गयो यो हाइटमा आयो, यहाँ आयो, रकेट यहाँसम्म पुर्याइदियो यो सेटेलाइटलाई। त यो सेटेलाइटको मास जुन छ यसलाई हामी भन्दियौ स्मल m। स्मल m भन्नुको मतलब के हो त मास अफ सेटेलाइट, अब हेर्नुस् यो रकेटले के गर्छ भन्दाखेरि यो सेटेलाइटले यहाँ छोड्दिन्छ, छोड्दाखेरि सर्टेन भेलोसिटीले प्रोजेक्ट गर्छ यसले। लेट अस सपोज यसलाई यो डाइरेक्सनमा v0 भेलोसिटीले प्रोजेक्ट गरिदियो, यो डाइरेक्सनमा प्रोजेक्ट गरिदियो भनेपछि त यो यतातिर मुभ गर्न थाल्छ, रकेट यहाँबाट भागिहाल्यो। त यहाँबाट भागिहाल्छ भने यो यहाँदेखि यहाँसम्म अर्थ सर्फेसदेखिको हाइट मानौ h छ भने h इज द पार्किङ हाइट भनिदिउँ, पार्किङ हाइट जहाँ सेटेलाइटलाई के गरिएको छ पार्क गरिएको छ, छोडिएको छ, राखिएको छ, लन्च गरिएको छ भने यहाँदेखि सेन्टरदेखि यहाँसम्मको डिस्टेन्स जुन हुन्छ यो r प्लस h भइहाल्छ। म के गर्छु नि यसलाई नोटेसनको फर्ममा सानो फर्म होस् त्यही भएर मैले यसलाई स्मल r ले डिनोट गरिदिन्छु, स्मल r इक्वल टु क्यापिटल R प्लस h। अब यो सेटेलाइट त यता भाग्न खोज्छ किनभने यतातिर प्रोजेक्ट गरिएको छ, तर यो अर्थले यो सेटेलाइटलाई ग्रेभिटेशनल फोर्सको कारणले गर्दा आफूतिर तान्छ। त यो यतातिर गइरहेको छ, अर्थले आफूतिर तान्छ, यतातिर फोर्स लगाउँछ, फोर्स लगायो भने यो सेटेलाइट यतातिर मुभमेन्ट गर्न थाल्छ। ठीक छ नि? कुनै अब्जेक्ट यतातिर गइरहेको छ, कसैले तान्दियो भनेपछि यसको डाइरेक्सन चेन्ज भइहाल्छ, यता गइहाल्छ। अब यता जान खोजिरहेको छ, अर्थले के गर्यो यतातिर फोर्स लगाइदियो ग्रेभिटेशनल फोर्स, जसको कारणले यो यतातिर मुभमेन्ट गर्न थाल्यो। यो यतातिर गइरहेको थियो, यतातिर मुभमेन्ट गर्न थाल्यो। ठीक छ? फेरि यतातिर जान खोजिरहेछ, अर्थले ग्रेभिटेशनल फोर्स लगायो, यो यतातिर मुभमेन्ट गर्न थाल्यो। सिमिलरली यो ग्रेभिटेशनल फोर्स लाग्दै जाँदाखेरि नि यो सेटेलाइट एउटा कम्प्लिटली सर्कुलर पाथमा ट्राभल गर्न थाल्छ। कसको कारणले यो सर्कुलर पाथमा ट्राभल गर्छ? ड्यू टू द ग्रेभिटेशनल फोर्स बिट्विन अर्थ एन्ड द सेटेलाइट। किनभने अर्थले यो सेटेलाइटलाई आफूतिर तानिरहेछ, जस्तै यो सेटेलाइट यतातिर गइरहेको थियो, सिधा यसरी सुई यतातिर जान खोजिरहेको थियो, अर्थले भने हैन भाइ मैले ग्रेभिटेशनल फोर्स लगाउँछु, यतातिर जान खोजिरहेको ग्रेभिटेशनल फोर्स
गर्दै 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 यो कस्तो पाथ भइहाल्छ, सर्कुलर पाथ भइहाल्छ। कुनै पनि बडी यदि सर्कुलर पाथमा रिभल्भ गरिरहेको छ भने त्यो बडीको लागि सेन्टरतिर एउटा फोर्स लाग्छ, जुन फोर्सलाई हामी भन्छौँ सेन्ट्रिपिटल फोर्स। अब यो सेन्ट्रिपिटल फोर्स कसको कारणले, एज वी नो दैट सर्कुलर मोसनमा यो कुरा हामीले डिस्कस गरेको छौँ कि सेन्ट्रिपिटल फोर्स भन्नुको मतलब एउटा सेकेन्डरी फोर्स हो। सेकेन्डरी फोर्स हो भन्नुको मतलब के हो त भन्दाखेरि सेकेन्डरी फोर्स भन्नुको मतलब यसलाई कुनै न कुनै एउटा सोर्स चाहिन्छ। त यहाँ सेन्ट्रिपिटल फोर्स प्रोभाइड गर्नको लागि अर्थ र यो सैटेलाइट बीचको ग्रेभिटेशनल फोर्स छ। त यो अर्थको ग्रेभिटेशनल फोर्सले यो सैटेलाइटलाई नेसेसरी सेन्ट्रिपिटल फोर्स दियो सो दैट इट कैन रिभल्भ अराउंड द अर्थ। मैं यहाँ लेख दिन्छु कि द ग्रेभिटेशनल फोर्स provides necessary centripetal force to the satellite। इसको v0 भन्नुको मतलब मैले यहाँ मान दिएको छु पहिला नै। v0 भन्नुको मतलब यसको अर्बिटल भेलोसिटी हो, अर्बिटल भेलोसिटी हो। v0 भेलोसिटीले यहाँ फ्याकेको छौं, जति भेलोसिटीले फ्याक्छौं, जति भेलोसिटीले प्रोजेक्ट गर्छौं त्यही नै यसको अर्बिटल भेलोसिटी हुन्छ भने मसँग एउटा एक्सप्रेसन आउँछ के त भन्दाखेरि जब ग्रेभिटेशनल फोर्सले नै नेसेसरी सेन्ट्रिपिटल फोर्स प्रोभाइड गरिरहेको छ यिनीहरुको बीचमा भने यो ग्रेभिटेशनल फोर्स बिट्विन अर्थ एन्ड द सैटेलाइट भन्नुको मतलब ग्रेभिटेशनल फोर्स Fg इज इक्वल टु सेन्ट्रिपिटल फोर्स कति भइहाल्छ Fc। Fg भन्नुको मतलब ग्रेभिटेशनल फोर्स हो र Fc भन्नुको मतलब सेन्ट्रिपिटल फोर्स हो। यही ग्रेभिटेशनल फोर्सले सेन्ट्रिपिटल फोर्स प्रोभाइड गरिरहेको छ। यसको मतलब ग्रेभिटेशनल फोर्स इज इक्वल टु सेन्ट्रिपिटल फोर्स हुन्छ भने ग्रेभिटेशनल फोर्स बिट्विन यो अर्थ एन्ड द सैटेलाइट कति हुन्छ G कैपिटल M भन्नुको मतलब मास अफ द अर्थ, स्मॉल m भन्नुको मतलब मास अफ द सैटेलाइट बाई यिनीहरु बीचको सेन्टर देखि सेन्टर सम्मको डिस्टेन्स भन्नुको मतलब टोटल डिस्टेन्स कति छ r प्लस h भन्नुको मतलब छोटका r r स्क्वायर gmm बाई r स्क्वायर। आ सेन्ट्रिपिटल फोर्स को फर्मुला हुन्छ m v0 स्क्वायर बाई r, mv स्क्वायर बाई r हुन्छ, mv स्क्वायर बाई r हुन्छ। त एउटा r क्यान्सल भयो, एउटा m र एउटा m क्यान्सल भयो भने मसँग v0 इज इक्वल टु कति आउँछ v0 स्क्वायर इज इक्वल टु आउँछ gm बाई r हुन्छ, सरी gm बाई स्मॉल r हुन्छ भने यहाँबाट v0 इज इक्वल टु कति हुन्छ त gm बाई स्मॉल r को स्क्वायर रुट। दिस इज द एक्सप्रेसन फर the satellites, ठीक छ नि, एक्सप्रेसन फर द अर्बिटल भेलोसिटी अफ द सैटेलाइट। अब यो कति हुन्छ होला, एस्केप भेलोसिटी भन्दा कम हुन्छ कि बढी हुन्छ एकचोटी हेरौं। अभियसली कम हुन्छ, बढी भयो भनेपछि त त्यो त भागिहाल्छ, ठीक छ नि। अभियसली कम हुन्छ भनेपछि लेट अस सपोज यहाँ यसको भ्यालु निकाल्नु पर्यो भने कहिलेकाहीँ अब्जेक्टिभ क्वेशन्सहरुमा एमसीक्यूहरुमा तिमीले यो कुराहरु सोधिरहेको हुन्छ। त एस्केप भेलोसिटी को लागि हामीले फर्मुला निकालेको याद गर त स्क्वायर रुट अफ 2gr भनेर, स्क्वायर रुट अफ 2gr मिनिमम भेलोसिटी। त यहाँ कति हुन्छ हेरौं त स्क्वायर v इज इक्वल टु यहाँ v0 इज इक्वल टु मैले लेख्न सक्छु स्क्वायर रुट अफ gm बाई r, ठीक छ नि, स्क्वायर इन्टु r स्क्वायर बाई r, r स्क्वायर ले मल्टिप्लाई गर्दे र r स्क्वायर ले डिवाइड गर्दे। तो यो gm बाई r स्क्वायर भन्नुको मतलब एक्सेलरेशन ड्यू टु ग्रेभिटी अन द अर्थ हो अनि स्क्वायर रुट अफ यहाँ gm बाई r स्क्वायर भन्नुको मतलब स्मॉल g हुन्छ अनि r स्क्वायर छ, r स्क्वायर त आफ्नो ठाउँमा भयो नै बाई r प्लस यो सानो r भन्नुको मतलब कैपिटल R प्लस h हुन्छ। इफ वी कंसिडर कैपिटल R इज भेरी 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 ग्रेटर देन h भन्नुको मतलब रेडियस अफ द अर्थ जुन हुन्छ पार्किङ हाइट भन्दा धेरै हाई छ अथवा पार्किङ हाइट धेरै नजिक छ, 2 4 5 किलोमिटर 10 किलोमिटर छ भने पार्किङ हाइट, रेडियस धेरै ठुलो भयो भने यो हाइट यसको टर्ममा नेग्लिजिबल मानिन्छ भने
भी नट इज इक्वल टू कति हुन्छ स्क्वायर रुट अफ जी आर स्क्वायर बाई आर प्लस एच को ठाउँमा यो एच नेग्लिजिबल छ भने मात्र आर हुन्छ, आर आर कट्यो भने भी नट इज इक्वल टू कति हुन्छ स्क्वायर रुट अफ जी आर हुन्छ। भी नट इज इक्वल टू कति हुन्छ स्क्वायर रुट अफ जी आर। आई होप देखिरहेको छौ तिमीहरूले। त भी नट इज इक्वल टू जी आर हुन्छ भने सर्फेस को जी को भ्यालु कति हुन्छ एट सर्फेस जी इज इक्वल टू हुन्छ 9.8 मीटर पर सेकेन्ड स्क्वायर र आर इज इक्वल टू कति हुन्छ 6.4 into 10 to the power 6 मीटर। यो भ्यालु राख्यो भने भी नट इज इक्वल टू लगभग कति आउँछ त भन्दाखेरि लगभग आउँछ 8 किलोमिटर पर सेकेन्ड, लगभग आउँछ 8 किलोमिटर पर सेकेन्ड। त अर्थ सर्फेसबाट पनि सेटेलाइटले फाल्यो भनेपछि कति मिटर पर सेकेन्डले फाल्नु पर्यो त भन्दाखेरि 8 किलोमिटर पर सेकेन्ड। जबकि स्केप भेलोसिटी कति थियो 11.2 किलोमिटर पर सेकेन्ड। दिस इज द एक्सप्रेसन फर द अर्बिटल भेलोसिटी। आई होप तिमीहरू सबैजनाले यो कुरा बुझेको छौ, ठीक छ नि। अब यसलाई म मेट्छु, यदि तिमीहरूले नोट गर्न चाहन्छौ नोट गरिहाल, स्क्रिनशट गरिहाल। ल मैले मेटे है यसलाई। मैले एउटा कुरा निकाले अर्बिटल भेलोसिटी, मैले दुई तीनवटा फर्मुला निकाल्दै गइरहेको छु। यो फर्मुलाहरूको सर्ट फर्म्सहरू जुन छ नि, यो फर्मुलाहरूको सर्ट फर्महरू याद राखिराख्नु पर्छ। एमसीक्यूहरुमा सोधिरहेको हुन्छ, यही फर्मुलाबाट सोधिन्छ। VE इज इक्वल टू कति हुन्छ स्क्वायर रुट अफ 2GR हुन्छ। V नट इज इक्वल टू कति हुन्छ स्क्वायर रुट अफ GR हुन्छ। यसको मतलब VE इज इक्वल टू स्क्वायर रुट अफ 2V नट हुन्छ। त्यसरी पनि भन्न सक्छ, ठीक छ नि। अच्छा, V नट इज इक्वल टू हामीले फर्मुला निकाल्यौं GM बाई R। मेन फर्मुला हामीले बक्सामा हालेको फर्मुला यही नै थियो। एउटा एक्सप्रेसन हामीले क्याल्कुलेट गर्यौं। यो एक्सप्रेसन के हो त अर्बिटल भेलोसिटीको लागि फर्मुला हो। मैले त्यस्तै भनेको थिए हामीले 3-4 वटा एक्सप्रेसन यहाँ निकाल्नु पर्ने छ। एउटा अर्बिटल भेलोसिटीको निकालिसक्यौं, त्यसपछि टाइम पिरियड निकाल्छौं, त्यसपछि हामीले के निकाल्छौं रे पार्किङ हाइट निकाल्छौं र एनर्जी निकाल्छौं। भने अब हामीहरु जान्छौं टाइम पिरियडमा। एक्सप्रेसन फर टाइम पिरियड। अच्छा, टाइम पिरियड भन्नुको मतलब त सबैलाई थाहा छ होला। टाइम पिरियड भन्नुको मतलब इट इज द टाइम taken by a body to complete one cycle, एक चोटी कंप्लीट। जस्तै अर्थ छ, यहाँबाट सेटेलाइट लन्च भएको छ, एक चोटी यसरी यहाँबाट यसरी स्टार्ट गरेर गयो एक कंप्लीट साइकल। एक कंप्लीट साइकल पूरा गर्यो भने त्यो पूरा गर्नमा जति टाइम उले लगाएको छ त्यो टाइमलाई नै हामी के भन्छौं टाइम पिरियड भन्छौं। लेट अस सपोज यो हाम्रो अर्थ थियो, अब अलिकति सानो बनाइदिन्छु। र यहाँबाट सेटेलाइट हाम्रो लन्च भएको थियो, यहाँबाट रिभल्भ गर्न सुरु गरेको थियो। यसरी रिभल्भ गर्न सुरु गर्थ्यो, यसरी रिभल्भ गरेर एउटा सर्कुलर पाथ। सेन्टर देखि यसको अर्बिट सम्मको डिस्टेन्स छ स्मल आर। सेन्टर देखि जहाँ स्मल आर भन्नुको मतलब के हुन्छ क्यापिटल आर प्लस एच हुन्छ। यो क्यापिटल आर प्लस एच, आर भनेको क्यापिटल आर भनेको रेडियस अफ द अर्थ हो, एच भन्नुको मतलब पार्किङ हाइट हो। भने यहाँ हेरौँ त, एकचोटी कम्प्लिट यसरी रिभोल्युसन गर्छ अराउन्ड द अर्थ भने कति डिस्टेन्स ट्राभल गर्छ फर one complete revolution of satellite। one complete revolution of the satellite, एक चोटी complete revolution गर्यो भनेपछि कति टाइम कति डिस्टेन्स ट्राभल गर्छ। डिस्टेन्स इज इक्वल टू एक चोटी कंप्लीट यहाँबाट सुरु गर्यो, यहाँबाट यसरी घुमेर यही आयो भने कति डिस्टेन्स ट्राभल गर्छ। सर्कमफरेन्स अफ द सर्कल भन्नुको मतलब 2πr, ठीक छ।
यसको भेलोसिटी कति छ, कति भेलोसिटीले मुभ गरिरहेको छ, v नट। त यो एकचोटी कम्प्लिट साइकल गर्नको लागि, एकचोटी कम्प्लिट साइकल बनाउनको लागि जति टाइम लगाउँछ त्यसैलाई हामी टाइम पिरियड भन्छौं, त्यसैलाई हामी के भन्छौं, टाइम पिरियड भन्छौं। त टाइम पिरियड भन्छौं भने टाइम पिरियडको लागि नोटेसन जुन हुन्छ त्यो क्यापिटल टी हुन्छ है। जहिले पनि टाइम पिरियड कहीं पनि सर्कुलर मोसनको लागि कहीं पनि टाइम पिरियडको नोटेसन युज गर्छौं भने हामीले जनरली सबै ठाउँमा क्यापिटल टी युज गरिरहेको हुन्छ भने टाइम इज इक्वल टु कति हुन्छ त, टाइम इज इक्वल टु क्यापिटल टी हुन्छ भने हामीसँग बेसिक कन्सेप्ट थाहा छ कि भेलोसिटी इज इक्वल टु डिस्टेंस ट्राभल बाइ के हुन्छ, टाइम हुन्छ। त वन कम्प्लिट साइकल को लागि भेलोसिटी त त्यही नै छ v नट र वन कम्प्लिट साइकल को लागि भेलोसिटी कति छ, v नट नै छ। डिस्टेंस कति छ, 2 पाई r छ र टाइम t छ भने यहाँ कति हुन्छ, t इज इक्वल टु 2 पाई r बाई v नट, 2 पाई r बाई v नट लेख्न मिल्छ। 2 पाई r बाई v नट लेख्न मिल्यो भनेपछि मलाई यसलाई सोल्भ गर्छु, थोरै क्याल्कुलेसन गर्छु, थोरै सिम्पल फर्ममा ल्याउन खोज्छु। t इज इक्वल टु कति भयो, 2 पाई r बाई v नट भन्नुको मतलब स्क्वायर रुट अफ gm बाई r हुन्छ। v नट भन्नुको मतलब कति हुन्छ, स्क्वायर रुट अफ gm बाई r हुन्छ। अब यो gm बाई r हेर त यो r जुन छ तल जान्छ भनेपछि यसलाई यस्तो लेख्न मिल्छ कि मिल्दैन, यस अर नो मा जवाब दिने। स्क्वायर रुट अफ r बाई gm माथि गर्यो भने यो r माथि जान्छ, gm तल आउँछ। अब यो r बाहिर छ, भित्र गयो भने स्क्वायरमा आउँछ भने 2 पाई स्क्वायर रुट अफ यहाँबाट r भित्र गयो भने r स्क्वायर इन्टु r भन्नुको मतलब r क्यूब बाई gm। बुझ्नु भयो भने टाइम पिरियड को लागि फर्मुला कति हुन्छ, 2 पाई स्क्वायर रुट अफ r क्यूब भन्नुको मतलब r प्लस h को होल क्यूब बाई gm। This is the time period of the revolution of the satellite. यो टाइम पिरियड अफ द रिभोल्युसन अफ द सैटेलाइट भयो। यसलाई g को टर्ममा डेराइभ गर्नु पर्यो भने हामीले गर्न सक्छौं। t इज इक्वल टु कति हुन्छ, 2 पाई स्क्वायर रुट अफ r प्लस h को होल क्यूब त माथि छदै छ बाई gm बाई r स्क्वायर इन्टु r स्क्वायर। त यहाँ कति हुन्छ, t इज इक्वल टु 2 पाई स्क्वायर रुट अफ r प्लस h को होल क्यूब बाई यो gm बाई r स्क्वायर भन्नुको मतलब g अन द सरफेस अनि इन्टु r स्क्वायर। यो फर्ममा पनि भन्न सक्छ हामी, यो डिफरेन्ट फर्म्सहरु भयो, यो धेरै ठुलो कुरा त हैन। अब यो r स्क्वायरलाई बाहिर निकाल्न सक्यो भनेपछि t इज इक्वल टु कति हुन्छ, 2 पाई बाई r अनि स्क्वायर रुट अफ कति हुन्छ, r प्लस h को होल क्यूब बाई। हेर न कति सजिलो छ यो एक्सप्रेसन निकाल्नको लागि, एकदम सजिलो छ। यो भयो होला, यो बुझ्यो होला। ल अब यसपछि म अर्को कुरा निकाल्न गइरहेको छु, दैट इज द एलिमेंट छु है, दैट इज द पार्किङ हाइट अफ सैटेलाइट। पार्किङ हाइट, पार्किङ हाइट भन्नुको मतलब कति हाइटमा यसलाई लन्च गरिएको छ, सरफेस देखि यहाँसम्म कति हाइट छ, h यो r। त पार्किङ हाइट निकाल्न एकदम सजिलो छ, वी नो टाइम पिरियड को रिलेसन हेर, t इज इक्वल टु कति हुन्छ, 2 पाई स्क्वायर रुट अफ r प्लस h को होल क्यूब बाई gm हुन्छ। स्क्वायरिङ गर्दियौ, स्क्वायरिङ गर्दियो भने t को स्क्वायर, t स्क्वायर इज इक्वल टु 2 को स्क्वायर 4, पाई को स्क्वायर पाई स्क्वायर, यहाँबाट स्क्वायर रुट जान्छ भने कति हुन्छ, r प्लस h को होल क्यूब बाई gm। अब यसलाई हामीले क्रस मल्टिप्लाई गर्यो भने कति आउँछ, gm इन्टु t स्क्वायर बाई 4 पाई स्क्वायर भने r प्लस h को होल क्यूब इज इक्वल टु कति लेख्न मिल्छ हेर्नु त, t स्क्वायर र gm छ त gm इन्टु t स्क्वायर बाई 4 पाई स्क्वायर
gm by 4 pi square क्रस मल्टिप्लाई मैले यताउता गर्दै भने यो कति हुन्छ हेरौँ त r plus h को होल क्यूब लाई मैले 4 pi स्क्वायर t स्क्वायर को पावर 1/3 लेख्न मिल्छ। यहाँबाट h इज इक्वल टू कति हुन्छ gm by 4 pi स्क्वायर इन्टु t स्क्वायर को पावर 1/3 माइनस r यो एउटा एक्सप्रेसन भयो। तर यो कुनै पनि एक्सप्रेसन तिमीहरुले रट्टा हान्न जरुरी छैन। सबै एक्सप्रेसन 2-4 लाइनमा हामीले डिराइभ गर्न सक्ने खालको छ। त्यसको न्यूमेरिकल आयो भने जरुरी छैन तिमीहरुले रट्टा हानेको छु। एउटा अर्बिटल भेलोसिटीको फर्मुला थाहा हुनु पर्यो। ठीक छ नि? त्यहाँबाट सबैको फर्मुला हामीले डिराइभ गर्न सक्छौं। So this is the expression for the parking height. लाई हामी के भन्छौं? पार्किङ हाइट भन्छौं अथवा यसलाई लन्चिङ हाइट पनि भन्ने गर्छौं। पार्किङ हाइट अथवा लन्चिङ हाइट। यहाँसम्म आई होप बुझेको छौ। यदि बुझेको छैनौ भने मलाई कमेन्ट गर्ने। के बुझेको छैनौ त्यसलाई फेरि रिकल गरौँला। ठीक छ नि? आज यति राख्यौ। फेरि नेक्स्ट क्लासमा हामीहरुले एनर्जी अफ द सैटेलाइट को कुरा गर्छौं।